भनेर अहिलेसम्म खुलेको छैन क्या त्यो चुट्टीहरू र त्यतिको चाहिँ एक्सरे गर्दैछ है। सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल होइन गाइड सबैजनालाई गुड मर्निङ। अनि म चाहिँ क्याम्प जाँदैछु अहिले बिहान बिहानै निन्द्रामा मजाले निन्द्रा नि खुलेको छैन क्या कस्तो निन्द्रामा उठेर जाँदैछु। किन जाँदैछु भने चाहिँ हिजो बेलुका नै दिदीलाई घरबाट क्याम्प लगेको रहेछ थाहा नै छैन क्या मलाई। अनि उहाँलाई खै बुढी दुखेर लगेको अरे एपेन्डिक्स एपेन्डिक्सको शङ्का चाहिँ देखाएको छ अरे। अनि निन्द्रामा जाँदैछु क्या म केही थाहा थिएन मलाई अघिसम्म थाहा थिएन क्या दिदी हस्पिटलमा छ क्याम्पमा भर्ना छ भनेर थाहा थिएन भाउजूलाई सोद्धा मात्रै थाहा भएको क्या। त्यहाँदेखि चाहिँ म जाँदैछु दाइलाई पालो दिन कान्छा दाइ आउनुहुने अरे क्याम्प आइसक्यो यहाँ झरे सफारीमा किनभने त्यहाँ मलाई दोकान जानु थियो तर मलाई जस कार्ड नै पाइनँ क्या यो अघितै किनेर आएको भयो भने जस्तो लागिसक्यो अब यता जस कार्डै पाउँदैन जस्तो लागिसक्यो कहाँ आएको त्योहरू के हुन्छ। अनि अब चाहिँ खै कसरी के हो म त अचम्म लाग्यो एक्कासी बिरामी हुन्छ अङ्कल रिचार्ज कार्ड पाउँछ रिचार्ज कार्ड छैन रिचार्ज कार्ड छैन रहेछ तनाव तनाव दाइले लिन आउनुभएको थियो बाहिर मैले नदेखेर औ दिदी के छ त्यही भएर चिल्लो अलिक कम खानु भनेको क्या चिल्लो अलिक बढी भएको हो क्या दसैँको चिल्लो बढी भएको हो क्या दसैँको लागि छैन सबैलाई अहिले म एक्सरे रुममा छु एक्सरे तपाईँको दिदीको भिडियो एक्सरे गर्नु भनेर एक्सरे भइसक्यो अब भिडियो एक्सरे बिल थाउन गर्नु छ कि निन्द्रा लागिरहेछ ट्रेनिङ पनि जानुपर्ने अहिले भरे के हुन्छ खै यो क्याम्पमा चाहिँ यति अल्छी लाग्छ भने अप्पर अल्छी लाग्ने क्या यो क्याम्पमा ठा बिरुक्त लागिसक्यो म चाहिँ यहाँ बसेको लगभग एक घन्टा दुई घन्टा हुनु लागिसक्यो होइन मैले कम्प्युटरमा चाहिँ लेखेको छ बिहानको 8 बजेदेखि बेलुका बेलुका भनेर त्यो कति बजे भनेर चेक पार्दै गरेछ। नेपालमा यस्तो छ क्या क्याम्पहरूको हालत होइन त्यही भएर नि अस्ति क्याम्पको त्यत्रो काण्ड भयो होइन कति महिना बस्यो त्यो इसेप घुपा भनेर अनि अहिले हेरेको के छ भने 8 बज्यो भने थियो 9:30 भइसक्यो होइन अहिलेसम्म छैन क्या आएको काउन्टरकोहरू यो जहाँ चुतियाहरू हो क्या कसम भनेर चुतिया हेर काउन्टर खाली छ बिल काउन्टर अनि खास टाइम त्यहाँ 8 बजी लेखेको छ 8 बजीदेखि खोल्ने भनेर अहिलेसम्म खोले छैन क्या त्यो चुटियाहरू सबै प्राण मार्नु पर्ने हो क्या मेहनत यस्तो यस्तो छ क्या नेपाल त्यही भएर म नेपाल त रिस्कै उठ्नु भएको त नेपाली यस्तै हो कि नेपालको टाइम टाइम टाइममा कसम भेट्यो भने चाहिँ कट्टा हुन्छ क्या तिनीहरूलाई यो चुटियाहरू अहिलेसम्म आउँदैन क्या हुन्छ नि साला कहीँ जानु पनि केही गर्नु पनि पाएको छैन क्या टाइम भनेको ड्युटी टाइममा त आउनु नि त्यो दुई टाइममा आउनुको लागि भने उनीहरूलाई पैसा दिने हो उनीहरूले पैसा खाएर बस्ने हो होइन त्यसरी तिनीहरूलाई त सित्तैमा फ्रीमा राखेको होइन नि त पैसा खान्छ तलब खान्छ उनीहरूले पाउँछ आफ्नो ड्युटी भनेको त टाइममा गर्नु नि होइन यस्तो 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 छ कि त्यही भएर सम भनेको काण्डै काण्ड मात्रै हुन्छ क्या मेरो त्यतिको चाहिँ एक्सरे गर्दैछ एक्सरे हुँदैछ हाम्रो दिदीको के भन्छ भिडियो एक्सरे गरेर आएको यहाँ ड्राइभर भइरहेछु म होइन पुरै कुदाउनै गाह्रो भइरहेछ कुदाउनै आउँदैन ओए ओए
हजुर अदि पब्जी खेल्दिने हो ल दिदी मजाले बस्न है मजाले बस्न है अब हामी चाहिँ घर जाने ल अर्को पठाइदिनु ल कन्टेन्ट भएर दिदी बिरामी दिदी बिरामी म गए ल ल बस्नु है दिदी ल गाइज हामी बाहिर आइसक्यौँ हामीसँग आन्टी र मम्मी हुनुहुन्छ घर जाँदै सुत्दा नि मलाई त ठिकै हुन्छ नि आन्टीको अस्ति काटा कति टाका लाग्यो अरे आन्टी तपाईँको 11 टाका लाग्यो अनि चकचक किन गर्नुभएको त बुझकालमा चकचक गर्ने हो आम्मा को भनेको त औ किरण दाजु यहाँ यो लैछु दिदी हिजो ग्यास्ट्रिक आइपुग्यो बल्ल बल्ल